स्कटल्यान्डको पर्थ सहरको मुटुमा ग्राम्पियन नामको होटल छ। होटल बाहिर इङ्ल्यान्ड र स्कटल्यान्डको झण्डासँगै नेपाली झण्डा पनि फरफराइरहेको छ। स्कटल्यान्डको ग्राम्पियन पर्वत श्रृङ्खलाको नामबाट राखिएको होटलका मालिक हुन् काशीराम भण्डारी। 60 तिर बनेको एक टाइमको चाहिँ यो एकदमै पपुलर पर्थमा चाहिँ अहिले 70 वर्ष भएकाले चाहिँ हामी यङ हुँदाखेरि आउँथ्यौँ भन्ने चाहिँ त्यति पपुलर बिजनेसहरू अब एउटाले लिन्छ अर्काले लिन्छ गर्दै गर्दै आएर अहिले चाहिँ मैले 3 वर्ष जति भयो लिएको। तर बाहिरको त हामीले चेन्ज गर्न पाइँदैन, भित्र चाहिँ रिफर्बिस गर्ने बनाउने गरिन्छ। यो चाहिँ हाम्रो अस्ट्रेलिया, दुबई, नेपाल, स्कटल्यान्ड अनि युएसए। अब हाम्रो त लगभग गाउँमा त सुतेकै होला नि। सबै हाम्रो अरू ब्रान्चमा पनि मैले टक्क यस्तै गरेर राखेको छु कि कहीँ पनि गएर कोही आउँछन् यहाँ त्यहाँ। अनि वर्ल्डको घडी त एउटै हो भन्ने मान्छे पनि आउँदो रहेछन्। किन यत्रा घडी छन्, घडी त एउटै हो भन्ने यस्तो हुन्छ भन्ने यहाँका थाहा नभएका मान्छेहरू पनि आउँदो रहेछन्। यो चाहिँ ठुलो फ्रिज, यसलाई चाहिँ हामीले कोल्ड रुम भन्छौँ। यो चाहिँ काँचोको लागि, यसमा पाकेको। यो डेरी प्रोडक्ट छुट्टै, यतापट्टि भेजिटेबल छुट्टै, यो चाहिँ पाकेको। हेल्थ एन्ड इन्भाइरोमेन्टलले चाहिँ काँचो र पाकेको चाहिँ एकदमै टोटली छुट्टै राख्ने भनेको भएर छुट्टा छुट्टै ऱ्याकमा राख्ने। यो प्याजहरू भोलि ग्रेभीको लागि। किचनमा चाहिँ हाम्रो 5 जना चाहिँ हुन्छौँ। बाहिरको स्टाफ छुट्टै हुन्छ, हाउसकिपिङको लागि अलगै छ। उतातिर उहाँ चिकन ललिपप अन्त चाहिँ हामीले फ्राई गर्छौँ। तर यहाँ चाहिँ हामीले तन्दुरमा सेकेर अब यता खाना उता बाहिर लानलाई चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ हेल्थ एन्ड इन्भाइरोमेन्टले के भन्छ भन्दाखेरि एउटा हाम्रो पकाएको खाना चाहिँ एकचोटिभन्दा 2 चोटि तताउन पाइँदैन पहिला कुरा। दोस्रो कुरो चाहिँ 2 देखि 3 दिनभित्रमा चाहिँ पकाएको खाना चाहिँ सक्नुपर्छ। हामी लगभग अहिले धेरै जसो गुल्मी र पाल्पा, उहाँ चाहिँ गुल्मी सत्यवती, उहाँ चाहिँ स्याङ्जा, उहाँ पाल्पा हुनुहुन्छ। अब यो चाहिँ बाहिर जानलाई चाहिँ खाना रेडी, टेबलमा जानलाई चाहिँ रेडी हुन लाग्यो। यहाँ खाना हाम्रो चिकन र लाम अनि भेजिटेबल। गोराहरू यही खाना आउँछन् लोकलहरू। इज द फर्स्ट टाइम कम हियर or you been before? Okay, is the Edinburgh. Okay. I'm an owner. I own the hotel. Yeah? Yeah, I own the hotel. Yeah. But you have been here for a long time. I'm here in a 20 year. Yeah, I live in 5. I have another restaurant, another 3-4 restaurants. I'm originally from Nepal. Yeah. You know Nepal? No. Well, You know the top of the world is a Mount Everest. yes. Yeah, I'm from there. Yeah. Okay. म सुरुमा आउँदाखेरिमा नेपाल भन्दाखेरि नेपोल भन्दै थिएँ, जस्तै इटालीको होइन। हामी चाहिँ एकतिर इन्डिया, एकतिर नेपाल, एकतिर चाइना, हामी बिचमा छौँ भनेर त्यो भन्दा पनि नभएर अहिले मैले ठुलो पोस्टरमा नेपाल भनेर नेपालकै नक्सा राखेको छु। उता मुस्ताङ, पोखरा, लुम्बिनी यसो हेर्दाखेरि अलिअलि नेपालको झल्को आउने। अनि प्लस यहाँ आएको मान्छे चाहिँ अलिअलि एउटा दुईवटा नेपाल जाओस् यो हेरेर भनेर पनि मैले थोरै एडभर्टाइज गर्दै नेपाल गएर एकजना गयो भने पनि धेरै ठुलो कुरो हो भनेर पनि मैले अब बेलायतमै सायद छैन होला कहीँ पनि एमबिसी बाहेक बाहिर जस्तै नेपालको झन्डा राखेको छु। अनि माथि रुममा जाँदाखेरिमा नेपालको पुराना समयको चाहिँ राजा रानीका फोटाहरू आउनेहरूले सोध्छन् त नेपालको होस्, रोयल फ्यामिलीको होस् भनेर सोध्छन्। रोयल फ्यामिली त होइन। यो चाहिँ माथि रुममा जाने हो। यो सबै कोठाहरू कतिवटा कोठा छ यहाँ? यहाँ चाहिँ 13वटा, यतापट्टि 13वटा, उतापट्टि 17वटा। कोठाहरूको चाहिँ रुमको रेट चाहिँ कसरी हुन्छ? यस्तो छ, मन्डे, ट्युसडे, वेडनेसडेको डिफ्रेन्ट छ। अनि फ्राइडे, सटरडे, सन्डेको चाहिँ यहाँको चाहिँ खानाको पनि त्यस्तै छ, रुमहरूको पनि त्यस्तै हुन्छ। एक रात बसेको 120 पाउन्ड, फ्यामिली रुमको धेरै छ, 150, 200 पनि हुन्छ। जस्तै डिसेम्बरमा अब यही कोठा तपाईँको 50-60मा दिन्छौँ। सबैतिर हिउँ पर्छ अनि हिँड्न मान्छे गाह्रो हुन्छ, बाहिरबाट कोही पनि आउँदैन। हाम्रो बिजनेस र ट्याक्सीवालाको बिजनेस एउटै हो। पानी आयो भने ट्याक्सी बिजी हुन्छ, पानी आयो भने हाम्रो बिजी हुन्छ। पानी आयो र चिसो भयो भने इन्डियन खाना खान्छन्, घाम लाग्यो भने बर्गर खाने, बाहिर जाने, सिसाइड जाने।
यिनी बियरका टङ्कीहरू छन् यहाँबाट कनेक्सन गर्ने अनि यहाँबाट बारमा जान्छ र आफ्नो आफ्नो जस्तै अब यो एभरेस्ट कोब्रा टेनेन्स म्याग्नर यो त्यो बियर भइएपछि यसले चाहिँ यहाँ आएर बन्द गरिदिन्छ जस्तै अहिले त्यहाँ सोध्दै हुनुहुन्थ्यो हिटरको बारेमा अब यहाँ चाहिँ यसरी हिटिङको लागि चाहिँ यो सिस्टम भयो भित्र तताउने कुरो त्यही त उताबाट आएको बियर चाहिँ यहाँ आयो यो गेनिस डार्क बियर कोब्रा टेनेन्स म्याग्नर अनि एभरेस्ट हामीले चाहिँ धाराबाट यसरी विस्की चाहिँ नापेर रेडी छ निकाल्न मात्रै जस्तै यो भोर्दाखेरि चाहिँ अब अलि झाग आएन भने फेरि ऊ भन्छन् त्यसले गर्दाखेरि अब यता चाहिँ यिनी सबैलाई मेजरमेन्ट 25 ml को फिट गरेको थियो एक फेर उचालेपछि मैले त लाइफमा पिएकै छैन अब मैले बेच्ने मात्रै हो अहिलेसम्म मैले मुखमै राखेको छैन 35 वर्ष 36 वर्ष भयो बारमै काम गर्न लागेको अरूले खाएपछि चित्त बुझायो भने त्यही मिठो रहेछ भन्ने अनि बस्ने अहिलेसम्म केही पनि थाहा छैन कहिले कहिले उसितेर पऱ्यो भने अलिअलि पिरपिर हुन्छ त्यो थाहा हुन्छ नै भने त्यो टेस्ट कस्तो छ थाहा हुन्न तर चाहिँ अब बेच्न चाहिँ अब जान्न पर्यो अब ननभेज खाइन्न ननभेज अब बेच्न पर्यो ननभेज खान्न हाम्रो नेपालमा पँधेरामा गएर बसे जस्तै यहाँ चाहिँ पबमा आएर बस्ने अलमोस्ट यिनीहरूको धेरै मिटिङ हुने भनेको धेरै कुराहरू सबैको जान पहिचान हुने भनेको पबमा कोभिडपछि अलिकति कमहरू हुँदै गएको छन् पबहरू चाहिँ खासै त्यति चलेको छैन अहिले यहाँका लोकलहरूले पनि सिकिसक्यो कि दोकानबाट ल्याउँदा बोतल 5 रुपियाँ 6 रुपियाँमा पाइन्छ अब हामीले त्यही बोतल हामीले यहाँ 20 रुपियाँमा बेच्छौँ त्यसले गर्दा अहिले चाहिँ खाना घर मगाउने अनि बोतल लगाएर खाने घर गएर खाने त्यो गर्न थाल्यो अहिले यहाँ पैसा राखे खेल्न पाइने नभए नपाइने यो चाहिँ म 1992 तिर बम्बईमा काम गर्दाखेरि पहिला देखेको थिइनँ अब गाउँमा घाँस काट्ने मान्छेले कहाँबाट यो देख्ने हो र उता हामीले त यिनी त अब अलि ठुल्ठुला ढुङ्गा भेटायो बाँदर लखेट्ने मेरो प्यालो तपाईँको रातो प्यालो लान्न पाइँदैन गुल्मीको एउटा विकट गाउँबाट 42-45 सालतिर काशीराम कमाउन भनी भारत गएका थिए जसरी सारा गाउँ पैसा कमाउन बम्बई जाने गर्थ्यो गाडी चलाउन सिकेको त यही हो ड्राइभिङ पास गरेपछि तुरुन्तै मैले चाहिँ रेन्ज रोभरै नयाँ अर्डर गरेर बनाएर अनि 3 महिनामा चाहिँ रेडी भएर आयो कस्तो त्यो बनाउने भने चाहिँ सबै के पार्ट राख्ने भने जस्तै घरमा झ्यालढोका कस्तो राख्ने भने जस्तै सिटहरू कस्तो राखिदिने तात्ने त्यसपछि गएर मसाज गर्ने अनि यिनी चिजहरू अनि कन्टिन्यू 3 घन्टा चलाएपछि रोक भन्छ उताबाट गाडी आयो भने उता जान दिन्न गाडी चढ्ने रहर थियो पहिला गाडी त ट्र्याक्टर चढ्ने रहर थियो ट्र्याक्टर चढबाट सुरु गरेको त्यसपछि जहाज भन्ने त माथि यसो आँगनबाट हेर्ने त जहाज चढौँला भन्ने पनि थिएन सोचमै थिएन आत्मामै थिएन कि म जहाज चढुला भन्ने त्यो बेलामा पहिलोचोटि म 8 वर्षको छँदा चाहिँ आमाले यो वैशाखमा सतबिउ छर्ने भनेर चाहिँ पिपलीको बोटमा जल चढाउने अनि बिउ छर्न भनेर हामी चाहिँ रेडी गएको त्यस दिन मैले पहिलोचोटि मेरो लाइफमा ट्र्याक्टर देखेको त्यस दिन अनि ड्राइभर बस्ने सिटमा चाहिँ आमाले मलाई भनेको बाबु गएर त्यहाँ सिट हेर त कति कँलो छ सिट स्पन्ज भएर सिटमा गएर यसो बस्दा कति कँलो छ भनेर चाहिँ भनेको त मैले 8 वर्षको छँदाखेरि भनेको पनि अहिले मैले भर्खर भनेको कि जस्तो फिलिङ हुन्छ त्यो देखेको अहिले जहाजमा सुतेर आउँदाखेरि पनि अब लाइफ कहाँबाट कहाँ गयो भन्ने कुराकानी आफैलाई थाहा छैन जीवन यस्तो रहेछ जस्तै चप्पल लाउन नपाउँदा चप्पल लाउन मन लाग्यो चप्पल लगाएपछि अरूले जुत्ता लगाएदेखि मलाई जुत्ता लाउन मन लाग्यो जुत्ता लाउँदाखेरि प्यान्ट लाउन मन लाग्यो सर्ट प्यान्ट भइसकेपछि फेरि सुट लाउन मन लाग्यो पहिला साइकल भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो
त्यसपछि गाडी भयो, सिकम गाडी भन्ने भयो। यो गाडी किन्ने भन्ने त थिएन, तर गाडी सिकेपछि फेरि ठुलै गाडी किन्न मन लाग्यो। अब तलको अर्को सानो गाडी किन्न मिल्दैन। अब फेरि सानो गाडी किन्ने हो भने ऋण लागेछ, यो बिग्रेछ, भ्याइएछ भन्छन्। त्यसले गर्दा अब अर्को गाडी, अब यही लेभलमै बस्नु पर्यो। यो पनि एउटा गाह्रो रहेछ। इन्डिया जाँदा चाहिँ चप्पल लाएर जानुभएको थियो कि खाली खुट्टा? मेरो चप्पल थिएन, मलाई चाहिँ भिनाजुले एक जोडी चप्पल दिनुभएको थियो। त्यही चप्पल लाएर इन्डिया गएँ। आउँदाखेरि चाहिँ एउटा गोल्ड स्टार जुत्ता बुटो लाएर एक जोडी जुत्ता किनेर अनि घर गएको थिएँ। गोजामा चाहिँ 25 रुपियाँ मात्रै थियो। इन्डिया गएर फर्केर आउँदाखेरि। किन काम पाइएन? नै काम गरेँ अनि भएको पैसाले त ऋण तिरिसकेँ। बुवाले लिएको ऋण थियो 700 रुपियाँ ऋण रहेछ, कसै चाहिँ उहाँले लिएको। 1 वर्ष काम गरेर त्यो ऋण तिरेर आएँ। आउँदाखेरि बुटोलबाट घर आउँदाखेरि मेरो गोजामा 25 रुपियाँ थियो। अनि इन्डिया गएर के गर्नुभयो सुरुमा? इन्डिया गएर भिनाजुसित बसेँ। अनि अब काम त अब म हिन्दी बोल्न नजान्ने। अनि भिनाजुले चाहिँ आफूले भेलपुरी बेच्ने, मलाई चाहिँ चियाको ठेला गाडीमा चिया बेच्नेमा काममा लगाइदिनु भयो। अनि अब नबोले पनि चिया लर दिन जान्ने हो, पैसा ल्याउन जान्ने हो, यति हो भनेर चियावाला हुनुभयो। चियावाला भएँ। 12वटा गिलास एक केटली चिया लिएर 12, 13, 14वटा कतिवटा अफिसमा गएर चिया दिँदै जाने। अनि फेरि 1 घन्टा पछाडि फेरि गिलास लिन फेरि सबै कहाँ गएर गिलास लिएर आउने। 30 रुपियाँ आइसी। अनि 1 महिना काम गरेँ त्यहाँ। पहिलो मेरो लाइफको पहिलो जब। त्यसपछि त्यहाँ छोडेपछि 100 रुपियाँमा लाएँ। त्यहाँ चाहिँ घरमा काम गर्ने, कपडा धुने, भुइँमा पोता लाउने, भिनाजुको साउको घरमा। अलिअलि त्यो साफसफाइ गर्दा गर्दा फेरि अलिअलि खाना बनाउन उनीहरूले सिकाएर भुइँमा मैले त्यो दिन कहिले बिर्सन्न, काँचो पिठो खाएको। त्यो नुन हालेको पिठो चाहिँ खाएको मैले। पाकेपछि दिन्नन्, तर गोला पार्दाखेरि एउटा डल्लो चाहिँ काँचै पिठो खाएको मैले। बाह्र 13 वर्षको त हुनुभयो। 12 वर्षकोमा दुःख त अब लाइफ जस्तो घाम छाया जस्तो क्लाइमेट छ हाम्रो लाइफ पनि त्यस्तै नै छ। कहिले पनि सोच्छु बिहान सधैँ घाम लाग्छ, पूर्वतिर छाया कहिले पनि हुन्न, छाया जतिखेर पनि पश्चिम हुन्छ। त मेरो लाइफ पनि त्यस्तै हो। बेलुकीसम्म के हुन्छ मलाई थाहा छैन, तर बेलुकी फेरि पूर्वतिर छाया पर्छ, पश्चिमतिर घाम हुन्छ, त्यस्तै हो। बुवा चाहिँ म 8 वर्षको छँदाखेरि बित्नु भएको। घरमा अब छोरी मात्रै, छोरा पनि हामी सानो यिनले कमाउँछन् भन्ने त अब गाउँमा त सोचै थिएन। आमाले हुर्काउनु भयो, दुःख सुख एकदमै। सुख त के भन्ने, दुःखले हुर्काउनु भयो। खाना भनेर पेट भर्नलाई मात्रै त मिल्थ्यो, तर मिठो भन्ने कुराकानी हुन्थेन, जस्तो भेटिन्थ्यो। पैसा कमाउने नहुँदाखेरिमा जस्तै यो वर्ष दिदीको बिहा गर्न छ, सालको बुट्टा बेच्ने, एउटा गाउरी किन्ने, गाग्री जो पानी खानलाई, त्यो फेरि दिदीको बिहा भयो त्यही गाउरी दहेजमा दिने। त्यसपछि अब अर्को त छैन, भोलि घैँटो किनेर लिएर आउने, अनि घैँटोमा पानी राख्ने। त्यसपछि फेरि अर्को केही बेच्यो, अनि एउटा गाउरी ल्यायो, अनि अर्को साल फेरि अर्को दिदीको बिहा हुन्छ, फेरि त्यस्तै भयो। यहाँ चाहिँ कसैले हालिदिन आउँदैन, तेल हाल्ने, अनि उसको माथि क्यामेरा छ, त्यसले चाहिँ नम्बर प्लेट ट्र्याक गरेको छ, कसको गाडी हो भने पेट्रोल पम्पलाई थाहा छ। यहाँ आएर भाग्ने खासै हुँदैन तेल हालेर। अब सबैले पैसा माग्ने, अब ऋण थियो। म 3-4 वर्षको छँदाखेरि बुवा र म सँगै गएर किनेको भैँसीको पैसा मैले आफै कमाएर तिरेँ। त्यसपछिको यात्रा चाहिँ बम्बईको भयो। त्यही हो, अरूले आएर पैसा माग्दा आमालाई जम्मासित झगडा गर्दा देख्दाखेरि चाहिँ कमाएर तिर्नुपर्छ भन्ने थियो। बुवा बितेको 6 दिनका दिन बुवाले लिएको धान ब्याज हामीले चाहिँ दाम लिने, अनि ब्याजको सट्टा धान दिने। बुवा बितेको 6 दिनका दिन आएर धान लिएर गए। अनि मैले भने आमा हामीले के खाने हो र भन्दाखेरि अरू 1-2 जना दाजुभाइले अलि मरेका बेला यस्तो नगर्ने भन्दा सबैका घर मर्छन्, हामीले के गर्ने भनेर अनि धान लिएर गए। अलिअलि पढ्ने, लाहोर जाने भन्ने नै थियो त्यो बेलामा। साथीहरूलाई मैले देख्थेँ सुरुमा इन्डियाबाट आउँदा प्रेस गरेको कपडा चट्ट कपाल कोरेर, चिल्लो कपाल बनाएर कपाल कोरेर आइदिँदा हो उहाँको यस्तो म पनि यस्तै हुन्छु भन्ने थियो। उहाँ गएका पीडा के रहेछन् भन्ने कुराकानी त्यहाँ गएपछि बल्ल थाहा हुँदो रहेछ।
बिहान 8:30 बजे घरबाट निक्लन्छु अनि एउटा घर नजिकैकोमा जान्छु, त्यसपछि क्रिकटीमा जान्छु, त्यहाँबाट अब अहिले खोल्नेमा जान्छु, त्यसपछि पर्थ जान्छु, त्यसपछि पर्थबाट अब अहिले हामी जानीमा त्यहाँ जान्छु, त्यहाँबाट घर। ब्याङ्कको लोन छैन, सबै प्रोपर्टीहरू आफ्नो किनेको। मैले आमालाई भन्छु, आमा मैले जग्गा किनेको हो, मसँग लाल पूर्जा छ, जग्गा मेरो हो भन्छु। आमाले होइन कुन चाहिँ गरेको हो, नभएको कुरा गर्छस्, तँलाई दिन्छन् उहाँ गएर लाल पूर्जा भन्नुहुन्छ। पत्याउनुहुन्न। अब चाहिँ यो घर पुरै हो, प्लस यो कार पार्क। तल चाहिँ हाम्रो 150 सिटिङको रेस्टुरेन्ट छ, माथि चाहिँ 10 बेडरुम। 4 महिना जति भयो यो खोलेको। सकेसम्म जहाँ पनि अब हाम्रो चाहिँ नेपाली म्युजिक नेपाली, पोस्टर नेपाली, हाम्रो मन नेपाली, प्लस खाना पनि नेपाली नै छ। खुवाउने मान्छे नि नेपाली, खुवाउने पनि नेपाली छौँ। 4-5 जना गोराहरू पनि छन् लोकल। के गर्छन् गोराहरूले चाहिँ? डेलिभरी, कोही किचनमा साफसफाइ गर्ने पनि छन्। स्टाफ चाहिँ सबैतिर गरेर कति हुन्छ? 70-75 जना जति। तपाईँहरू आफू पनि गर्ने र के? हामी पनि कामै गर्ने हो। हामी नामले मात्रै साहु हो, कामले होइन। धेरै जसो प्रिपेरेसन चाहिँ बिहिबार हुन्छ। बिहिबार बनाउने, शुक्रबार शनिबार र आइतबार सक्ने। यो खाना चाहिँ को आउँछ? लोकल बासिन्दाहरू, हाम्रो एसियनहरूको पनि छैनन्, 95% भनौँ लोकलहरू, यहाँको स्कटिसहरू। उहाँ चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ अब अहिले यहाँको म्यानेजर। घर गुल्मी होइन के कहाँ अरे? दुलीखेल। कहिले आउनु भएको तपाईँ चाहिँ? म स्टुडेन्टमा आएको पहिला त, त्यसै आएर यहाँ वर्क परमिट चेन्ज गरेर आएको चाहिँ 2.5 वर्षमा लाग्यो। मनिषा कोइराला, जुही चावला, माधुरी दीक्षित, हेमा मालिनी, भाग्यश्री, डेनी डेन्जोपा, मिथुन चक्रवर्ती, अनि सञ्जय दत्त, त्यसपछि गएर अक्षय कुमार, अनि अनुपम खेर, नाना पाटेकर, सबैलाई मैले खाना खुवाएको छु। सुनिल सेट्टी चाहिँ 15 दिनसम्म मैले खाना खुवाएको। उसले मेरो नामै छोटो राखिदिएको थियो मलाई सानो देखेर। उसले खानी चाहिँ फिस एन्ड चिप्स फ्राई गरेको चिकन खान्थ्यो, छोटो मलाई यो लिएर आइयो भन्ने। म सानो थिएँ, त्यसले गर्दाखेरि। कसरी उनीहरू आइपुगे? त्यो सुटिङको लागि त्यही होटलमा मैले जहाँ काम गर्थेँ 10-11 वर्ष काम गरेको होटलमा चाहिँ, जहाँ मैले किचन पोटर भएँ, भाँडा माझ्दा किचन पोटर इङ्ग्लिसमा यहाँ चाहिँ। त्यहाँबाट सुरु गरेपछि त्यहीँबाट म्यानेजर भएर म त्यही होटलमा म्यानेजर भएर म दुबई गएँ। त्यहाँ म्यानेजर भएर मेरो अन्डरमा चाहिँ 35 जना स्टाफ चाहिँ मेरो अन्डरमा हुन्थे। तर एबिसिडी लेख्न जान्दिनँ। काम गर्न जाँगर भएकोलाई चाहिँ र मेहनतीलाई चाहिँ पढाइले रोक्ने रहन्छ। अब मैले त अब मेरो आफ्नो एक्सपिरियन्स भनेको मैले पढेको त, मसँग चाहिँ एकजना पारसी रिसेप्सनमा काम गर्ने भाइ थियो पुनाको। उसले चाहिँ मलाई लेख्न सिकाएको चाहिँ उसले हो। एबिसिडीमा भन्नाले खानाको नामहरू लेखेर आउनलाई गएर अर्डर ले, म पछाडि उभिन्छु, नेपालीमा लेख, मलाई यहाँ आएर भन, मैले इङ्ग्लिसमा लेखिदिन्छु। तर जे जाने एउटा अक्षर उसले मलाई सिकाउँदाखेरि भन्थ्यो कि खानाको नाम जस्तै आलुगोबी छ भने ए लेखेपछि आलुगोबी। तर म त्यो गर्दा गर्दा त्यसरी सिकाएको कि मलाई उसले, लेख्न सिकाएको, अर्डर लिन सिकाएको उसले मलाई। खाना अर्डर लिन सिक्नु पनि के न सिकेँ जस्तो भयो। त म त डिग्री पास गरे जस्तो भयो। अनि तपाईँ किचन पोर्टरबाट हाउसकिपिङबाट रेस्टुरेन्टमा कसरी आइपुग्नु भयो त? त्यहाँ कसरी पत्यायो त तपाईँलाई? त्यो बेलामा काम गर्ने बेलामा कस्तो थियो भन्नुहुन्छ भने भाँडा माझ्नलाई चाहिँ तातो पानी हामीले देप्चीमा तताएर, यो गिजरको सिस्टम थिएन त्यतिखेर, त्यो पानी तताउन लिएर चाहिँ गएर तताएर सिङ्कमा खन्याउने बेलामा चाहिँ मेरा खुट्टा तलतिर चिप्लेर त्यो उम्लेको पानी 20 लिटर पानी चाहिँ मेरो शरीरमा आयो पुरै। अनि म पुरै जलेँ। जलिसकेपछि मलाई चाहिँ हस्पिटल लगेर 1 महिना 1.5 महिना जति हस्पिटलमै राखेको। म त्यो कन्डिसन जतिखेर त्यस दिनको मैले सम्झन्छु, मेरो फेस यस्तो होला, म फेरि अगाडि कहीँ जाम्ला या केही गरमला भन्ने थिएन। पुरै आँखा बन्द भएको थियो 1 महिनासम्म। त्यसरी जलेपछि चाहिँ म अब किचनमा काम गर्दिनँ भनेर फेरि हाउसकिपिङमा सुरु गरेँ। कथा कति है? रेस्टुरेन्ट म्यानेजर भएँ। त्यसपछि साउले भन्थ्यो, म जतिखेर दुबई जाने बेलामा म त्यहाँबाट छोड्ने भन्दाखेरि अरू सबैले छोड्लान्, मैले रेस्टुरेन्ट बेचुला, तर तैँले छोड्लास् भनेर मैले सोचेको थिइनँ भन्थ्यो कि उसले।
त्यति दुःख मानेर अनि चाहिँ उसले चाहिँ हुन्छ जान भनेर म चाहिँ दुबई गएँ। कति 12 वर्ष गरे त्यहाँ? 88 देखि 2000 सम्म। माया गर्थ्यो उसले? एकदमै। अहिले पनि हिजो पनि मलाई मेसेज गरेको छ, फ्यामिलीलाई कस्तो छ के छ कसो छ भनेर उसले मेसेज गर्छ। यहाँ आएपछि मैले छोराछोरीलाई लिएर त्यो होटलमा गएँ। मैले 12 वर्षमा कमाएँ भन्दा धेरै मैले त्यहाँ गएर 12 दिनका दिन त्यो होटल बुक गरेर बसेँ। एक दिनको 15,000 आइसी एउटा रुमको मैले 3टा रुम बुक गरेर अनि त्यहाँ बसेर उसित साउसित मैले सँगै खाएँ। म त्यहाँ त्यसलाई लिएर एउटा आइफोन 12 त्यो उति निक्लेको थियो। उसले 10 चलाएर चाहिँ मैले चाहिँ 12 लैदिएँ, उपहार लैदिएँ। एउटा स्कटेज भिस्की अनि आइफोन 12 चाहिँ उसलाई लगाएर दिएको। ऊ बसेर रोयो क्या, तैँले मलाई किन दिएको भन, म तेरो म छोरा हो, म त मेरो बाउ होस्, त्यही भएर मैले तँलाई गिफ्ट दिएको। मैले दिन हुन्न र तैँले दिनेमा मैले पनि त दिन हुन्छ नि भनेर चाहिँ मैले त्यसरी गिफ्ट दिएँ। छोराछोरीलाई किन लग्न मन लागेको त्यहाँ तपाईँलाई? त्यहाँ चाहिँ मैले के दुःख गरेको त्यो चाहिँ उनले देखुन् भनेर चाहिँ मैले त्यहाँ म कहाँ सुतेँ, मैले के खाएँ, मैले काम के गर्थेँ, म कहाँ काम गर्थेँ, कहाँबाट मैले सुरुवात गरेको यिनले थाहा पाउनु भनेर, उनले बुझुन् भनेर चाहिँ मैले उनलाई लिएर त्यहाँ गएँ। बम्बई त्यो होटलमा काम गर्नभन्दा पहिला एउटा घरमा चाहिँ काम गर्थेँ, साफसफाइकै काम। त्यहाँ कस्तो थियो भन्दाखेरि म दिनभरि काम गर्ने, बेलुकी सुत्न चाहिँ बाटोमा गएर सुत्नुपर्ने। त्यहाँ भित्र सुत्न दिन्थेन उनीहरू। बिस्तारा फेरि के थियो भन्दा हाम्रो घरतिर हुन्छ नि त जुटको बोरा, त्यसभित्र चाहिँ एउटा बोरा राख्ने सिरानी हुन्छ अनि पट्याउने र फेरि ल्याएर बेलुकी घर राख्ने अनि सुत्न जाने बेलामा त्यो लिएर जाने। एउटा च्यादर, बम्बईमा मौसम चाहिँ त्यति राम्रो छ कि जहाँ बसे पनि जाडोले मरिन्न। अनि बाटोमा गएर त्यो बाटोमा 50-60 जना सुत्थेँ कि, तिनीमा चाहिँ म पनि त्यहीँ गएर सुत्थेँ। त्यसको सँगसँगै फेरि 6 महिना म सिँढीमा सुतेँ, पुलको मुनि पनि सुतेर दिन रात कटाएको छु। त्यसले गर्दाखेरिमा दुःख भन्ने के हो भन्ने अलिकति मैले बुझ्छु र मैले कसैले पनि मभन्दा सानोले पैसा माग्यो भने मैले छैन भन्दिनँ, किन भोलि कमाउँछ र उसले पनि त कमाउँछ नि, आज पो छैन। मलाई पनि त त्यही थियो हजुर। एकदमै जाममा परेर यहाँ त अब आउँछौँ, अब हामी पुलमा छिर्यौँ, अब आउँछौँ। म त इन्डिया गएर त घरको असेट लाएर भित्र बसेर रुन्थेँ। म माथि डाँडाबाट गन्ने अनि रुनी के गर्ने? असेट लाएर माथितिर टाई लिएर अब असेट लाग्छ। अब कहिले जिन्दगी यहाँ घर नछोडेको मान्छे बसेर रुन्थेँ, भिनाजु काममा जाने, म चाहिँ घर बसेर रुने। अब मेरो त्यो जिम्मेदारी लिएर हिँड्ने बेला त भएको थिएन, त्यसले गर्दाखेरि पनि अरू केही सम्झिन्थेन, बसेर रुने। अब मलाई त रात कटाउन मात्रै थियो, सोच्ने भन्ने चाहिँ केही थिएन। आजको रात कटायो भने भोलि चाहिँ सोच्ने भन्ने हुन्थ्यो। दुःखका दिन कस्ता गयो भन्ने हो भने अब भनेर साध्य छैन। वेटर, क्याप्टन, म्यानेजर हुँदै 12 वर्षमा त्यहाँबाट छोडेर म दुबईतिर। इन्डियाबाट दुबई पुगेका काशीराम होटलमा काम गर्न भनी सन् 2004 को अन्त्यतिर स्कटल्यान्ड आइपुगे। हाम्रो एकजना पन्जाबी साथी, उसले चाहिँ यहाँ ल्याइराख्ने मान्छे 25,000 दराम लाग्छ भनेको थियो। अनि अब मेरो लाइफमा मैले 25,000 दराम चाहिँ लाइफमा मैले देखेको पनि थिएन। मेरो लागि त ठुलो एमाउन्ट थियो। 25,000 कसरी पुऱ्याएर दिनुभयो त? सबै साथीहरूले हेल्प गरेर। साथीहरूले मेरो स्यालेरी 500 थियो महिनाको। त्यसपछि एक हप्ता जति कुरेपछि मैले उसलाई फोन गरेँ। यहाँ गर्दाखेरि त्यो अफिसमा बस्ने मान्छेले चाहिँ घडिघडी फोन गरेर डिस्टर्ब नगर, भएपछि हामीले आफै भन्छौँ भन। म त पानी खाएर मुख भिज्दैन, मतलब मुख सुकेको गर्छ। मेरो लाइफमा मैले त्यत्रो कारोबार गरेकै थिइनँ। त्यत्रो पैसा छैन। अनि उल्टा फोन गर्दाखेरि धम्काउँछ। त्यो भनेको छ अब राति सुते निद लाग्दैन, पानी खायो तिर्खै मेटिन्न। त्यसपछि एक हप्ता 10 दिनपछि फेरि मैले उसलाई फोन गरेँ। तेरो त पर्मिट निक्लिसकेको, पाएको छैनस् भने। त्यसपछि उसले पर्मिट लिएर दुबईमा आयो। पहिलोचोटि बेलायत आएको दिनहरू सम्झिनु न। एकदमै
म ग्लासगो एयरपोर्ट आएर जब बाहिर आउँछु भन्दाखेरिमा अब मैले मेरो लाइफमा हिउँ भनेर देखेको थिइनँ सेतै भुइँभरि। फेरि जुन साहुले मलाई चाहिँ स्पोन्सर गरेको थियो ऊ चाहिँ लिन आयो। किधर से आया भनेर सोध्यो, नेपाल। इन्डिया नेपाल एक ही है भन त लिएर आयो। अनि त्यसपछि एक दिन पछाडि चाहिँ मलाई चाहिँ उही ग्लासगोको नजिकै क्लाइड ब्याङ्क भन्ने ठाउँमा चाहिँ रेस्टुरेन्ट थियो, त्यहाँ गएँ। एक दिन काम गरेँ, क्रिसमसको अघिल्लो दिन काम गरेको। सायद मेरो लाइफमा 20 वर्ष काम गरेर आउँदा पनि मैले त्यति काम गरेँ जस्तो महसुस भएको थिएन। त्यो क्रिसमसको 2 दिन अगाडि चाहिँ यति बिजी थियो, मैले त्यो ट्रेमा बियरहरू लिएर हिँड्दाखेरिमा मेरो हात चाहिँ लगभग 15 दिनसम्म दुख्यो होला। 1 हप्ता त्यहाँ काम गरेँ, त्यहाँबाट मुभ भएर अहिले जहाँ म बसिरहेको छु 2005 को जनवरी 1 तारिक त्यहाँ आएको। त्यसपछि त्यहीँ छु। बेलायत भनेपछि ठुल्ठुला घर लानु भनेको दुबईमा त 20 तला 200 तलासम्मको घर देखेको, यहाँ आउँदाखेरि त अब त्यस्तो त्यही पनि अब बानी पऱ्यो, हेबिट बस्यो जस्तै। अनि जुन दिन म ग्लासगोबाट यहाँ 1 तारिकको यहाँ आएँ, जो अहिले रेस्टुरेन्टमा काम गर्छु मैले, जो मेरो आफ्नो रेस्टुरेन्ट हो, त्यहाँ आउँछु भन्दाखेरि भित्र चाहिँ किचन त सानो थियो, रेस्टुरेन्टमा पानी चुनी बाल्टी थापिया छ, बेलायत हो होइन। अनि म किस्मतले कहाँ ल्यायो। अब उहाँ त्यस्तो म्यानेजरमा काम गर्थेँ, यहाँ आउँदाखेरि यस्तो अझै भएन न, घर पानी चुनी टेबलका कहाँ बाल्टी थापिया छ। है गर्दै गर्दै जाँदा हामी 12 जना साथीहरू नेपाली र इन्डियन गरेर आएको थियौँ। 12 जनामा 11 जनाले सबै छोडेर गए। अनि म चाहिँ लास्टमा अब आफै रेस्टुरेन्ट किनेरै बस्नेमा। तपाईलाई त इङ्ग्लिस पनि गाह्रो भयो कि? एकदमै। अब म पढ्दै नपढेको मान्छे, पढाइमा सबैभन्दा कमजोर थिएँ इङ्ग्लिस। अनि त्यही इङ्ग्लिस कामै इङ्ग्लिसमा परियो, त्यसले गर्दाखेरिमा गाह्रो। पहिला जो सुरुमा इन्डिया जाँदाखेरि यो फोन कसरी आउँदो, मैले पनि घर जाँदाखेरि एउटा फोन किनेर लिएर जान्छु। मेरो घर पनि फोन आउँदैन बनाउँदा मलाई तार चाहिन्छ, टेलिकमबाट कनेक्सन चाहिन्छ भन्ने त मलाई त थिएन। भाँडो भएपछि त फेरि जम्मा 10वटा नम्बर छन्, यसमा 9वटा प्लस 0 गर्दा 10वटा छ। अब सबै कहाँ कसरी जान्छन् त फोन भनेर त्यो एउटा त्यो फिलिङ हुन्थ्यो क्या। म अब घर जाँदाखेरि पक्कै एउटा फोन किनेर लिएर मेरो घर पनि फोन राख्ने भन्थेँ कि। अब त्यो त्यस्तै हो लाइफमा, अगाडि जहाँ ठोकिन्छ हेर्दै जाने, बुझ्दै जाने। कहाँबाट कहाँ पुगे जस्तो लाग्छ होला है? एकदमै नसोचेको हो यो। अब भनौँ म यहाँ आउँछु, मेरो यस्तो होला, म यो कन्डिसनमा जाम्ला भन्ने त कहिले लाइफमा सोचिएन पनि। काशीराम जुन होटलमा काम गर्न आएका थिए त्यो होटल साहुले बेच्ने भए। काशीरामले साथीहरूसँग मिलेर होटल किने। काशीरामसँग अहिले 5-6 वटा आफ्नै होटल छन्। काशीरामलाई जिन्दगीले कहाँ पुर्यायो? सिमला प्यालेस एउटा, किर्कल्ली 2टा, ग्राम्पियनमा एउटा 3टा, लेजली 4वटा, यो 5वटा गेस्ट हाउस त 6वटा। अब केयर होम 7वटा। केयर होम चाहिँ तपाईको बिजनेस भन्दा अलगै पर्यो नि? अलगै पर्यो, तर त्यो चाहिँ खास छोरीको लागि। सबैलाई एउटा भाग लगाइदिनु भएको छ है? अब सबैलाई त्यही गर्ने। अनि हामी त्यसपछि बल्ल नेपाल जाने, सबैलाई एकै जिम्मा दिएपछि। ऊ छोरी नर्स, त्यसले गर्दाखेरिमा नर्सिङ भएपछि, नर्स केयर होम भएपछि उसको लाइफलाई चाहिँ हुन्छ भन्ने। हामीलाई मेन त्यहाँ धेरै खर्च टाइम चाहिँ लाग्दैन बनाउनलाई। फर्निचरहरू चाहिँ बेडहरू चाहिँ उता चाइनाबाट अर्डर गरेर नयाँ रिफर्बिस गरेर नयाँ बनाउने। अनि कति रमाइलो ठाउँ है यो? एकदमै। मौसमले पनि आज राम्रो। हेर्नुहोस् त भेडा कस्तो चरेका छन्। कस्तो नेपाल जस्तै लाग्दो रहेछ यता त। यो चाहिँ अब हाम्रो काउडन बिच भनेको चाहिँ मेरो चाहिँ 20 वर्षको बसाइ चाहिँ यहाँ बेलायतको कर्म ठाउँ चाहिँ यहाँबाट अब सुरु भयो। तपाईँको गाउँघर? मेरो गाउँ। यो चाहिँ मेरो रेस्टुरेन्ट पहिलोचोटि 2005 मा आएको चाहिँ आएर छिरेको ठाउँ हो। काम गर्न आएको पछि त्यही किनेको। सुरु छिर्दा यो ठाउँको बोसमा हुनला कुनै दिन भने त्यो सपनामा पनि थिएन, सुतेको बेलामा सपनामा पनि सोचिएन। त्यो हुन्छ। म नेपालबाट यहाँ आउँदा पनि मैले एउटा के सोचेको आएको भन्दा म यहाँ सेटल हुन्छु भनेर आएको पनि होइन। म यहाँ आएँ भने अलिकति पैसा कमाउँछु भन्ने भयो। यो कार पार्क मैले बनाएको, यो वालहरू पनि सबै मैले बनाएको, यो जग्गा जति सबै मेरो आफ्नो। उहाँ चाहिँ मेरो मिसेस। सन्चै राम्रै आउनुभयो। हाम्रो कर्मथलो। ल बाहिरबाट देख्दा त्यति ठुलो छैन, तर भित्र चाहिँ अलि ठुलै छ। लन्च बिजी थियौँ यति बेर, सबै ब्रेकमा गयो। ए हो,
यहाँको इन्चार्ज चाहिँ हजुर हजुर यो चाहिँ उहाँको रेस्टुरेन्ट नेपालबाट यहाँ आएका 14 दिनका दिन यहाँ पप थियो यहाँ बोलाएको मालिकले 1 वर्ष मालिकको गरिदियो पन्जाबीको सटरदेखि कटरसम्म सबै आफै हो मालिकमा पनि त्यस्तो रहेछ मलाई चाहिँ यहाँ नेपाल कहाँ भनेर नभएर मैले त्यो नक्सा अनि नेपालको झन्डा राखेँ पहिला पछि चाहिँ पाकिस्तानी भन्थे कि पहिला यहाँ गाडी पार्किङ गर्ने पनि त्यो गाडी कस्टमरका गाडीका हावा निकाल्दिने गर्ने गर्थे नेपालको स्कटल्यान्डको झन्डा लगाइयो अनि पछि चिन्न थाल्यो अहिले एसियन देख्ने पनि सबै सिमलाका स्टाफ भन्छ यहाँ हिँड्ने एसियनलाई सबैलाई चाहिँ सिमलाकै भन्छ हामीले लिने बित्तिकै त्यति दुःख दिन्थे कि त्यति थिएनन् नि एसियन यहाँ कोही पनि थिएनन् हामी मात्रै थियौँ उनीहरूले एसियन देख्दैन देखेँ एक दिन म यहाँ गाडीमा ट्रेनमा यहाँबाट म एडिमरा जाँदै थिएँ त्यहाँदेखि उसले आफ्नो आमालाई के भन्यो भने मम्मी यो मान्छे किन यस्तो छ भनेर के कलर डिफ्रेन्ट कलरको छ भन त्यहाँदेखि उसको मम्मीले भने यो भन्नुहुन्न भनेर भने सुरुमा गाह्रो पर्यो त्यसो भए आउँदाखेरि होइन सुरुमा मात्र बेस गरी एकदमै गाह्रो पर्यो यिनीहरू त भिज्न पर्यो Hi, sorry. Table 5? Everything okay? Yeah, all good, thank you. Just £34.80, please. Thank you. Thank you so much. Thank you. You take a receipt? No, thank you. All good. Thank you. Take care. See you later. पैसा सबै यस्तो कागजमा हो क्यास आउनु आजकल त पहिला आउँथ्यो अहिले पुरै A to Z कार्ड जान्छ अहिले फेरि एप्पल पे हुन्छ के रे त्यही भएर एकदमै इजी कि पिन नम्बर हाल्न पनि परेन कन्ट्याक्ट लिस्ट हुन्छ आज बिजी छैन त्यति सटरडे त सातो फुत्लो रहिजान्छन् 2-3 तिर भरिन्छ हामीलाई त जति चिसो भयो उति पानी आयो उति बिजी हुन्छ यो जुस हो यो बीबाट यहाँको स्कटेस जुस आउँछ सीबाट कोक आउँछ एलबाट फेरि माउन्टेन भ्यू है के भन्छ नि नेपालमा ड्रिङ्क्सहरू नदेखेको है अनि यहाँ ल्याएर पबमा लगाइदियो अब केही पनि जानिन्न अब भोडका कोक भन्छ अब के भनेको भन्न पर्यो नेपालीमा पुरै लेखेर घोकेर अनि यो पुरै ड्रिङ्क्सहरू निकाल्न गरेर त्यसपछि लाइसेन्स लिएको लाइसेन्स नलिकन यहाँ बारमा बस्नु पाइन्न बल्ल 61वटा टेबल आएछन् आज 70-75 80 पुग्छन् आज क्वाइट छ टोटल 17 जना छौँ यहाँ बोफे भएर सजिलो हुन्छ खनाइदिए हेर्न एउटाले बोफे हेरेपछि हुन्छ ड्रिङ्क्सको अर्डर लिने त्यही भएर यहाँ 100-150 नभइकन हामीलाई बिजी भयो चाहिँ हुन्न 100-150 200 नभइकन बिजी भएको फिलै हुन्न चिकन पकोडा र पेसेवरी नान अर्डर आयो है लाग्दैन अहिले त सबै बानी परिसक्यो 19 वर्ष भयो यही काम गरेछौँ हामीले किनेको छु 17 वर्ष भयो त्यस्तो गरी गुजारा गर्दै आइयो हेर्नु 17 वर्ष भयो यहीँ लडाइ छौँ अब पुग्ने र हुने कहिले हो कहिलेसम्म गर्ने हो थाहै छैन अहिले त नेपाल जान मन लाग्छ उहीँ कि बस्ने गरेर अब बच्चाहरूको पढाइ भ्याएपछि जाने हो भन्ने अब बिहा गरिदिएपछि भन्दा एउटा बाबुको भयो अब बच्चा छोरीहरूको हुन छ अब उनीहरूको बिहा भएपछि के आइलाग्ने थाहै छैन अब पुग्यो यहाँ बस्न कहिले काहीँ दिक्क लाग्छ कि बोरिङ भइन्छ आफ्नै देशमा जान मन लागेको हुन्छ है अब पहिला नेपालमा यस्ता हामीले केही काम गर्दैन हामी गाउँमै भइयो है गाउँमा त खेती किसानी गर्थ्यौँ अब आमा एक्लै हुनुहुन्थ्यो अब उहाँ दुबई हुनुहुन्थ्यो पहिला बच्चाहरू जन्मेहरूको पनि देख्नु भएन उहाँले त विदेश 10 वर्ष इन्डिया 10-12 वर्ष दुबई अब यहाँ आएका पनि 20 वर्षमा 2004 हो कि उहाँ आएको म 5 मा बच्चाहरू 6 मा हो 51 वर्षको फरकमा आएको यहीँ चाहिँ आधा उमेर बिते जस्तो लाग्छ 17 वर्षमा बिहा भएको 14 वर्ष घर बसेँ अनि 1 वर्ष बुटोल बसेँ त्यसपछि यता
कहाँबाट कहाँ आएर कहाँ के धन्दा गर्नुपर्ने थाहै हुँदो रहेछ। काम आजकल त खासै दुःख हुन्न। पहिला सुरुमा त अब आफ्नो बिजनेस लियो, नलेज केही पनि थिएन। अब बसले अब यतिको सेल छ, यति गरेपछि यति तिमीहरूले बचाउन सक्छौ भनेर लिइहाल्यो। त्यसपछि अब बेसरी A to Z जानेको कोही भएन। डामाडोल भयो कि भन्ने भयो। बच्चा ल्याएम, घर किनिआम, बिजनेस ल्याए। 9 महिनासम्म भिजा पनि लाएन पहिला। अब घर जाने बाटो बेला भयो भन्ने भयो। त्यसपछि अब टेन्सनहरू कति भयो है। कस्तो लाग्छ आफ्नो यात्रा देखेर? सङ्घर्ष त कति गरियो, दुःख गरेर गरे झैँ पनि भयो। समयले पनि साथ दिएर होला है, नभए सधैँ दुःख गरेर हुन्छ भन्ने पनि हुन्न होला है। जे पर्छ अगाडि त्यो अब पहिला रुम हाउसकिपिङ, त्यहाँ रुम चेकिङ गराउनु पर्यो, चेकिङ गराउँछु। साफसफाइ गर्नुपर्ने साफसफाइ पनि गर्छु, अर्डर दिन्छु, खाना ल्याएर दिन्छु, सबै म साउ भनेर मलाई कसैले पत्याउँदैनन्। अनि काम गर्नलाई मलाई फेरि गाह्रो पनि केही पनि मान्दिनँ। साउ भनेर चाहिँ किन नपत्याउने नि? कसैले देखेर पत्याउन्नन्, कसैले अब काम गरेर देखेर पत्याउन्नन्, कसैले हाइट देखेर पत्याउन्नन्। त्यो समस्या सबै थोक छ। साउको नि हाइट हुँदो रहेछ होइन। अलि हट्टाकट्टा देखेपछि मान्छेले अलिक पत्याउँछ कि म घर जान्छु, गाउँमा जान्छु, मेरो यहाँ यति सम्पत्ति छ भने कसैले पत्याउन्न। म घर गएँ भने एउटा सर्ट, नर्मल सर्ट लाउने, प्यान्ट लाउने, चप्पल लाउने, हिँड्ने, बजारतिर जान्छु। जिन्दगीका कतिपय उतार चढाव त काशीरामले बिर्सिसके। तर सन् 2014मा उनको जीवनमा कहिल्यै नबिर्सिने घटना भयो। काशीरामले सुरु गरेको एउटा नयाँ रेस्टुरेन्टको उद्घाटन गर्न बेलायतका तत्कालीन प्रधानमन्त्री गोर्डन ब्राउन नै आइपुगे। यस्तो भयो, अब यहीँको लोकल एमपी हुँदाखेरि हाम्रो लोकल एमपी ऊ चाहिँ प्राइम मिनिस्टर भएको कारणले गर्दाखेरि हाम्रो सांसद हामीले भोट हालेको। अनि त्यसले गर्दाखेरि हामीले ट्राई गरौँ न त एकचोटि के जान्छ र। हाम्रो यहाँ एकजना दाइ हुनुहुन्थ्यो, अनि एकचोटि ट्राई गर्ने, आए ठिकै छ, नआए पनि केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ हामीले इन्भाइट गरियो। म चाहिँ आउन भ्याउँदिनँ, अलि बिजी छु, म चाहिँ मेरो बदलामा यसलाई बोलाउने भन्दा हामीले उसलाई चाहिँ क्वेसनको एन्सर दिएको चाहिँ हामीले के भनेको भन्दा हामीले भोट उसलाई दिने कि तँलाई दिने, हाम्रो त तँ होस्, उसलाई किन बोलाउने भनेर भनिसक्यो। त्यसो भए उसले अर्को क्वेसनै गरेको होइन, म चाहिँ आउँछु भने। अनि अर्को दिन उसले कन्फर्मेसन गर्यो। त्यसपछि अब आयो, आफू आयो परिवारसहित लिएर। एकजना सिक्युरिटी गार्ड, एकजना थियो, ड्राइभर थियो या गार्ड थियो थाहा भएन, तर चाहिँ ऊ आएर एकदमै मलाई ठुलो गौरव लाग्यो। किन मेरो आफ्नो ब्याकग्राउन्ड अनि मेरो आफ्नो हैसियत, मेरो पढाइ, मेरो क्यापेसिटी त्यो नभएको चिज अब मैले पाउनु भनेको त्यो मेरो लागि ठुलो कुरो। गुल्मीको पाहाडमा म एउटा घाँस काट्ने, खेतमा काम गर्ने मान्छे, अब घुम्दै फिर्दै परिस्थितिले मलाई यहाँ ल्यायो। तर म त्यो एकदमै म रोएको। मैले आमालाई सम्झेँ, आमा तपाईँ भएको भए कस्तो हुन्थ्यो भनेर म आफै रोएँ। पहिला दुःखले रोएँ, अहिले सुखले रोएँ भन्दा चाहिँ त म खुसीले रोएँ। तर मलाई चाहिँ आँखामा आँसु आयो, फोटो आयो जताततै। अनि कान्तिपुरमा न्युजमा आउँदा नेपालबाट फोन गरेँ। गुल्मीमा जन्मेको त पनि अनकन्टार भनौँ। अब हाम्रो ब्याकग्राउन्ड केही सोर्स पनि होइन, ब्याकग्राउन्डै होइन हाम्रो चाहिँ। म यहाँ आउन सक्ने मेरो क्यापेसिटी होइन, समयले साथ दियो, म यहाँ आएँ। आएर म यो कन्डिसनमा आउने होइन, भएन भनेर बेलायत एउटा विश्व हल्लाउने देश, उस देशको प्रधानमन्त्रीको कुखामा गएर उभिन पाउँदा पनि मेरो लागि ठुलो, त्योभन्दा अरू केही मेरो छैन। गुल्मीको गाउँमा काशीरामकी आमा एक्लै बस्छिन्। एकपटक यता आएकी आमालाई फेरि आउन मन छैन। काशीरामले घरको दैलोमा क्यामेरा राखिदिएका छन्। मोबाइलमा हेरेर आमाको न्यास्रो मेटाउँछन्। तर अहिले पनि आमालाई आउनुहोस् न भन्ने, आउनु न, म त्यहाँ, म रुचाउनु त्यहाँ भन्नु त मान्नु। त्यो घर पनि हेर्न पाइन्न, यो घर पनि हेर्न पाइन्न। अनि के कस्तो बोल्न जाने, हो सबै दैलो लाएर बसिहाल्नु भन्नुहुन्छ। कोही बाइचान्स चिनी जानेको आयो भने सम्झेर ला भन्नुहुन्छ। अब आएर गला मिल्छ नि त, त्यो आएर मलाई सम्झेर लाएर गयो भन्नुहुन्छ। नेपालमा त उही बिहा गरेर बिहामा सम्झेर लाउने भन्ने हुन्छ नि त। हामीहरूकोतिर चाहिँ सम्झीले चाहिँ सम्झिनेले जस्तै अँगालो हाल्ने हुन्छ नि त। सम्झेर लाउँदा मात्रै त्यो गर्ने हुन्छ।
गोरे आयो भने मलाई चाहिँ सम्झेर लाएर जान्छन्। सुरुमा आउँदाखेरि बाहिर बसेर गारामा बस्ने अनि मान्छे गन्ने गाडी गन्ने आज कतिजना भित्र गए भन्ने अनि बसेर फेरि रुने पनि। अनि एक दिन मैले त्यसै देखेँ रोको देखेँ अनि किन रोको भनेर सोधेको त मेरो छोरा पनि यत्र गोरेलाई सम्हाल्न सक्ने हुने छन् के अरे हिजो कसैले 1 रुपियाँ पत्याएनन् हैन यो देशमा आएर यति गोरेलाई मेन्टेन गर्न सक्ने हुने रहेछन् भनेर रोएँ म। आज म खुसीले रोको दुःखले रोको होइन त्यो हिजोको सम्झेर हो भन्नुहुन्थ्यो कि अब किन कुनै दिन थियो अब गोरा भनेको त हाम्रो त ठुलो हो नि गोरेहरू भनेको त ठुलो कुरो हो। घर गएपछि नेपाल जानुभयो नेपाल गएर पनि आज कतिजना आए कतिवटा गाडी आए कति पैसाको बिजनेस भयो 6-7 महिनासम्म सोधिराख्नु त्यसपछि फेरि छोड्नु भयो त बिर्सनु भयो। अहिले आमा आउनुहोस् न एकचोटि यहाँ आउनुहोस् एकचोटि मैले गरेँ अथवा आएर एक जग्गा टेक दिएर जानुहोस् मैले देखेको सबै देखेको भावमा केही पर्दैन भन्नु मान्नु एकचोटि आएर यहाँ टेक दिए पार म चाहिँ खुसी हुन्थेँ भन्ने मात्रै अरू त्यस्तो केही पनि होइन। तर मैले गरेको हिजो केही पनि थिएन आज यो हुँदाखेरिमा आमा समय नहुँदाखेरिमा पनि त दुःख। किन आउनु मन पर्दैन रहेछ यहाँको कल्चर सिस्टम देख्दाखेरि सबैले एउटा एकजना हाम्रो साथीको बुवा बित्नु भयो अनि त्यसपछि झन् आउनै नमान्नु भयो अनि म उहाँ मऱ्यो भने मैले उहीँ जलाउँछ भनेर मान्नुहुन्न। अब ठ्याक्क यताबाट हेर्छु कतिखेर भित्र बाहिर गर्नु त्यो पनि हेर्छु। अब आमाको घन्टी बच्चा र हेर्छु अब ढोकाबाट बाहिर गयो भने बच्चा भित्र आए पनि बच्चा त्यसले गर्दाखेरि अब जस्तै अब एकैछिनपछि 12 बजेतिर हेर्ने भने ठ्याक्क भैँसी दुहेर आउनुहुन्छ दुध नभए आमाले मान्नुहुन्न दुध अब किनेर ल्याएको खाने होइन पानी हाल्छन् भन्नुहुन्छ। आमाले यहाँ आउन मान्नुहुन्न हामी यहाँ छोडेर हिँड्न सक्दैनौँ त्यसले गर्दा पनि गाह्रो। 9-10 तिर आमा आउनुभयो 6 महिना बस्नुभयो त्यसपछि आउनु भएको छैन जमजम भन्दा नि आउनुहुन्न मान्नुहुन्न। अनि तपाईँलाई यहाँ बसिराख्दा कहिले कहिले आमालाई कसले हेर्ला बिरामी हुँदा कसले के गरिदेला भन्ने जस्तो हुन्छ कि हुन्न होइन बेसरी हुन्छ आमा हामीले अब घरमा त CCTV अब डोरबेल लगाएको छौँ आमा बिहान कति बजे उठ्नुहुन्छ अब यो टाइमसम्म उठ्नुहुन्न भने हामीले तलतिर माथि फोन गरेर सोध्ने पनि गरिन्छ। CCTV देखेपछि त आफूलाई पनि ढुक्क भयो। अनि त्यस्तो आइडिया चाहिँ कहाँबाट आयो नि यहीँको देखेर यहाँ हाम्रो CCTV भयो त्यसले गर्दा आफैले यहीँबाट लिएर गएर अनि फिट गरेको। आमाको तिर्सना मेट्न गाउँको तिर्सना पनि मेटिन्छ देखिन्छ। अब हेर्न अब CCTVमा हेऱ्यो यसो कोही आइहाल्यो भने पनि त्यहाँ तलतिर माथिसित कुरा गर्न मिल्यो त्यो हुन्छ। आमाले के भन्नुहुन्थ्यो नि पढ्नुपर्छ भन्नुहुन्थ्यो के पढ्न भन्नुहुन्छ के म चाहिँ बुटामा बस्ने अनि बेलुकी स्कुलबाट आउँदाखेरि अरू आउँदाखेरि सँगै फर्केर आउने। नपढ्ने हो हजुर नपढ्ने पनि हो कि त अरू सबै स्कुलतिर गएँ अनि म चाहिँ त्यहीँ बुटामा बस्ने दिनभरि त्यहीँ बस्ने अरू उता स्कुलमा घन्टी लगाएपछि अरू केही विद्यार्थीहरू आयो भनेपछि सँगसँगै घर जाने। हाम्रो हेड टिचर हुनुहुन्थ्यो अहिले चाहिँ उहाँ साडु दाई हुनुहुन्छ मेरो पढ्नुहुन्छ उहाँले यति पिट्ने कि उस्तै परे मान्छे पिसाबै गर्ने गरी अनि उहाँको पढाउने टाइमिङ आयो भनेपछि म झ्यालबाट निक्लेर पानी खान जाने कि बाहिर जाने। इङ्ग्लिस उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो अब म यहाँ आएर यति गर्नुपर्छ भन्ने त इङ्ग्लिस पढ्थेँ नि त्यो बेलामा अब पढ्छु यहाँ मलाई इङ्ग्लिस चाहिन्छ भन्ने त थिएन कहिले यहाँ आइएला भन्ने सोचिया पनि थिएन। अनि उहाँले भन्नुहुन्थ्यो पढाउँदाखेरि इङ्ग्लिस यस्तो भाषा हो इङ्ग्लिस जानेपछि मान्छे कहीँ पनि गएर भोकै बस्न पर्दैन भन्नु एउटा अनुभव गरेको। म चाइना गएँ इङ्ग्लिसमा बोलेर खानै पाइएन म त्यो सम्झेँ त्यहाँदेखि इङ्ग्लिस बोलेपछि भोकै बस्न पर्दैन भनेको इङ्ग्लिस बोलेर खानै पाइएन भोकै केरा खाएर सुत्यो एक दिन। कोही जो अङ्ग्रेजी नबोल्ने दोकानमा गयो सामान माग्यो क्यालकुलेटरमा यसो यसो गरेर देखाइदियो। हामी आयौँ किर्काली कल्टनो विम भन्ने हाम्रो एरएल डेभिड होटल यता चाहिँ भित्र चाहिँ माथि रुम छ तल चाहिँ रेस्टुरेन्ट सिमला डाइनिङ भनेर 1911 मा बनेको घर मैले लिएको चाहिँ 3 वर्ष। यो त गाउँ जस्तो छ यहाँ नि आएर मान्छे बस्छन् अहिले फुल छ रुम पुरै फुल छ एउटा पनि खाली छैन। नमस्ते नमस्ते यहीँको लोकल डेलिभरी I deliver that good food. Where? Anywhere. 5 mile, 6 mile. How? Car. I've been here 18 months. 18 months? Yeah. So you are a delivery boy?
I'm delivery boy. And I'm 75. 75 years of age. Never too old. Never too old to work. नमस्ते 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 के पाक्दैछ भान्सामा नमस्ते डेलिभरी हजुर डेलिभरीको लागि यो एरियामा अरू खासै रेस्टुरेन्टहरू छैन त्यसले गर्दाखेरि राम्रो छ हजुर यो चाहिँ बाहिर बसेर ओपनमा बियर पिउनको लागि काममा बसेर तपाईँ घरबाट भैँसी किनेको ऋण तिर्न हिँड्नु भएको मान्छे हजुर त्यसपछि सधैँ बाहिरको बाहिरै अब 42 वर्ष नेपाल छोडेको 42 वर्ष 42 वर्षमा 42 महिना नेपाल बसिए होइन अनि 42 वर्षमा चाहिँ तपाईँले कति कमाउनु भयो त अब त्यो त एक्ज्याक्टली फिगर त मलाई पनि थाहा छैन होला प्रोपर्टी अहिले 7वटा प्रोपर्टी छ यत्रो धेरै सम्पत्ति कसरी जोड्नु भयो त यो गर्दै जाँदा अब एकैचोटि जोडिएको त होइन 20 वर्षको 20-22 वर्षको समयको हो तर मलाई चाहिँ यहाँ बस्न नेपालमा केही व्यापार बिजनेस गरेर नेपालमै गएर बस्ने भनेर चाहिँ नेपालमै गएर बस्ने भनेर गरेको तर नेपालमा गएर बस्न सकिएन जग्गा लिएर प्लानिङ गरेर होटल गर्ने भनेर गरेको तर त चाहिँ भएन म चाहिँ भरिसक्यो नेपालमै बस्ने व्यापार बिजनेस नेपालमै गर्ने भनेर छोरालाई पनि 1 वर्ष पढ्न उही नेपालमै पठाएँ यहाँबाट अनि म पनि गएर जग्गा किनेर होटल गर्ने भनेर नक्सा समेत पास गरेर कुन ठाउँमा मणिग्राम मङ्गलापुर भन्नेमा भएन नभएपछि फेरि फर्केर ब्याक के हो नेपालमा चाहिँ किन गर्न सक्नु भएन एउटा नेपालमा सोर्स फोर्स नभए नहुने अनि दोस्रो कुरो डर धम्की देखाउने हामीलाई त्यसै सेयर दे हामीलाई सोधेर दे हामी अगाडि डराउनु भन्ने अब त्यस्ता हुँदो रहेछन् हामीलाई यहाँ चाहिँ खुरुखुरु काम गर्ने बानी लाग्यो अब उहाँ चाहिँ नेपालमा चाहिँ सकिएन अहिले पनि मैले भन्छु म के सकेसम्म नेपालमा गएर केही लगाउनु पाए हुन्थ्यो भन्ने हुन्छ तर नेपालमा गएर लगाएर केही गर्नलाई चाहिँ नेपालीहरूको यस्तो प्रवृत्ति भएको छ नेपालमा कि उहाँले ल्याएको पैसा त्यसै ल्याएको हिँड्दै मान्छेले बाटोमा बेच्छन् कि जस्तो छ माहौल सकिन्न कि जस्तो भएर अनि फेरि फर्केर यहाँ कमाएको पैसा उता लगानी गर्छु केही गर्छु भन्दा तपाईँले त्यसको मेसो पाउन सक्नु मेसै पाइएन यहाँ सोझै हिँड्ने बानी लाग्यो नेपालमा चाहिँ त्यो यसरी हुँदो रहन्छ त्यसले गर्दा पनि सकिएन ठिक छ राम्रो छ यस्तै हो अब के चिजले ढुक्क हुने के चिजले नहुने भन्ने कुराकानी केही पनि छैन अब आजको दिन राम्रै गयो भोलि कस्तो जाने हो भोलि चाहिँ सोचे अब भोलिलाई सोचेर टेन्सन लिएर हुनेवाला केही पनि छैन यसैमा ढुक्क छौँ पहिला नि त्यस्तै लाग्थ्यो त अब पहिला लाग्थेन पहिला त अब कमाउने हो भन्नेतिर गइयो अब कमाउँदै गएपछि अब चाहिँ अबको हाम्रो यो उमेरले समय परिस्थितिले पनि अब कति कमाएर हुने रहेछ भन्ने पनि थाहा भएन आफ्नो आत्मसन्तुष्टि भएपछि त्यसैले नै 2009मा क्रिसमसको टाइममा 12,000 को सेल भयो र हामीले 10,000 जति समथिङ 9-10 हजार जति क्यास थियो अनि राति घर गयौँ पैसा गन्यौँ बुढाबुढीले पैसा गन्यौँ सिरानी मुनि राखेर सुत्यौँ बिहान उठेर हिँड्दा फेरि बिहार भयो भनेपछि 10-9-10 हजार एक दिनको दिन कमाएर पनि हामीलाई हुने रहन्छ भन्ने त त्यसै दिन भयो त्यसले गर्दा पैसाको लिमिट रहन्छ यति कमाएर हुने रहेछ भन्ने चाहिँ रहन्छ 1000 कमाउँदा 2000 कमाउन मन लाग्ने 2000 कमाए 4000 मा कमाउन मन लाग्ने भन्ने हुँदो रहेछ हाम्रो चाहिँ अब तेरो 3 पुस्ताला पुग्ने पुगिया छ किन दुःख गर्छस् भन्छन् भागको बिजनेस छोडेर बस्न पनि भएन सिस्नो हो कि क्या हो यो हजुर हो बोल्यो नि फेरि यहाँ पनि कस्तो अन्जान ठाउँमा के गरिरहेको छु जस्तो हुन्छ कि हुन्न तपाईँलाई कहिले अहिले त आफ्नो गाउँ यस्तै लाग्छ गाउँ मेरै गाउँ हो भन्ने हुन्छ तर पनि एउटा यस्तो छ कि म चाहिँ यहाँ ढुक्क कहिले पनि छैन कि जस्तै भोलि कसैले केही धम्काउने पहिला मेरो आमाले भन्नुहुन्छ बर्मामा सबैलाई लखेटेको तिमीहरूलाई त्यहाँ के भएर हुन्छ र पनि भन्नुहुन्छ त्यो पनि छ त्यो पनि भन्न सकिन्न